नया नौलो जस्तो लाग्यो भनौँ न अहिले अहिलेको अवस्थामा हो थियो पहिला बनाउनु थियो तर यस्तो बनाएर पठाए छोड्दियो त्यति अदकल छोडिदियो नत्र त पहिला आएको बजेट हो गरे आउँदा तर खाइ हामीले अझ छिले उस दिएन हाम्रो आएको बजेट उतापट्टि हालिदियो कर ऊ बिजुली अफिसमा त्यसपछि अहिले आएको बजेट चाहिँ हामी चाहिँ टोलसुरा छमिकले मिलेर भिटाको लागि चाहिँ अब यो सल्पको लागि किनकि पुरानो गल्ली पनि हो यो त्यस लागि चाहिँ हामी चाहिँ सबै टोलसुरा छमिकले हामी सदस्यहरू मिलेर चाहिँ हामी यसको लागि चाहिँ कामको लागि चाहिँ हामीसित रूपमा चाहिँ खटिएका छौँ किन सुरेश सम्झाले मैले खास 5 लाखको उताबाट ठोकिएको तर यसमा हामीले पाउने गरेर 4 लाख 25 हजार हो 4 लाख 25 हजार बन्दै छ भिटा 4 लाख 25 हजार तर हामीलाई त अनुमति नदिकन अरूलाई दियो अरू व्यक्तिलाई दियो को आयो त यहाँ बनाउन यहाँ बनाउनु अर्कै अर्कै मान्छेहरू आएर बनाए तपाईँलाई जानकारी भएन हामीलाई जानकारी दिएन स्थानीयवासीलाई त्यो थाहा भएन कोडाले दिएको बजेटमा अरूले आएर गरे अरूले अरूलाई दियो अरूले आएर उ त्यही पनि यिनीहरूले चारवटा स्टेमा र दुईवटा स्टे भट्काएर उनीहरूले ढुङ्गा बेचेर खाए बिचमा भनेपछि अघिल्लोपल्ट बिग्रेको अहिले हजुरहरू बनाउँदै हुन्छ त्यसको लागि अहिले फेरि तिनीहरूले जस्तै पुरानोलाई दियो भने फेरि तिनीहरूले नराम्रो बनाउन सक्छ कच्चो बनाउन सक्छ पैसा खान सक्छ भनेर बरु हामी आफै टोलसुरा समितिका सदस्यहरू खटिएर हामी यसरी चाहिँ यो निर्माण गरेको झलमल भएको छ फेरि यस्तो राम्रो बनाएर अनि त्यही अब त्यो भयो नभएको केटाहरू आएर बस्ने रातभरि हल्ला गर्ने अनि कोही यहाँबाट लोड्ने कोही यहाँबाट लोड्ने त्यसो गर्नु भएन अब राम्रो तरिकाहरूले व्यवस्थाले आफ्नो राम्रो ढङ्गले आउने बस्ने जताभाइ उता नगर्ने टाइममा आउने टाइममा जाने त्यही यसै हल्ला गर्ने अब यहाँ आएर अब कालीपुरमा बन्दैछ।